आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आज आदिकवि भानुभक्त आचार्यको 210 जन्म जयन्तीको अवसरमा आज हामी कुराकानी गर्न गइरहेका छौँ र वास्तवमा हरेक साहित्यकार सर्जकहरूको आज राष्ट्रको लागि ठुलो योगदान रहेको हुन्छ। ती साहित्यिक स्रष्टा सर्जक कविहरूलाई हामीले सम्मान गर्नुपर्छ। यसैका खातिर पनि आदिकवि भानुभक्त आचार्यको 210 जन्म जयन्तीका अवसरमा आज देशभर भानु जयन्तीका विभिन्न कार्यक्रमहरू आयोजना गरिएको छ। आज नेपाली भाषाको लोकप्रियता विश्व जगतमै बढिरहेको छ र आज विश्वका हरेक मुलुकहरूमा पुगेका नेपालीहरूले नेपाली भाषालाई बोलीचाली लेखी एउटा लेखनको माध्यमको रूपमा अगाडि बढाइरहेको अवस्था छ। तर आज हामी हाम्रो भाषा संस्कृतिलाई कति जगेर्ना गरिरहेका छौँ, कति राज्यले संरक्षण गरिरहेको छ भन्ने कुरा पनि छ। वास्तवमा आदिकवि भानुभक्तले 1910 सालमा भानुभक्तीय रामायण महाकाव्य लेखेपछि उहाँको कृति फैलिएको थियो। हरेक मानिसको जीवनमा सामान्य कुराबाट पनि ठुलो प्रभाव प्रेरणाहरू मिलेको हुन्छ। एउटा घाँसीको सामान्य जीवनबाट प्रेरणा पाएका भानुभक्तले देशको लागि, आज भाषाको एकीकरणको लागि, नेपाली जनलाई जोड्नको लागि ठुलो योगदान पुर्याउनु भएको छ। तिनै व्यक्तित्वको बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। दर्शकवृन्द, आज हामीसँग यसै विषयका भानुभक्तका जीवनी, भानुभक्तका विभिन्न कृतिहरूका लागि शोध कार्य, त्यसको अनुसन्धानमा अध्ययन अध्यापनमा रहनुभएकी पद्मकन्या क्याम्पसका सह प्राध्यापक प्रभा भट्टराई आचार्य हुनुहुन्छ। उहाँहरूले भर्खर पनि भानु यो रामायणको नयाँ संस्करणलाई बाहिर ल्याउनु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद म्याम। विशेष गरेर यहाँलाई आज भानु जयन्तीको अवसरमा यहाँहरूले अहिले विधान आचार्य यहाँहरू मिलेर रामायणको नयाँ संस्करण पनि बाहिर ल्याउनु भएको छ, यसको लागि पनि यहाँलाई शुभकामना छ। धन्यवाद। भानुभक्तलाई यहाँबाट यहाँले कहाँबाट स्मरण गर्न चाहनुहुन्छ, कसरी सुरुवात गर्नुहुन्छ आज? जस्तो भानुभक्तको योगदान, उहाँको एउटा उहाँलाई आज हामी नेपाली जनलाई जोड्नु भएको छ, भाषाको एकीकरण गर्नुभएको छ, होइन? आज सिङ्गो नेपाली एक ठाउँमा जोडिएका छौँ त हामी भाषाका कारणले गर्दा, माध्यमका कारणले गर्दा, यो उहाँको यो योगदानलाई कसरी सम्झनुहुन्छ? धन्यवाद। आजको यो पवित्र दिनमा, भानु जयन्तीको प्रभातमा यहाँले यति कुराकानीको लागि यहाँ बोलाउनु भयो, यसको लागि धन्यवाद छ। भानुभक्त अघि यहाँले भनिसक्नु भएको छ, भाषा एकीकरण। भाषा एकीकरण भनेको के हो त? भाषा एकीकरण भनेको त्यो भाषाले नै मान्छेहरूलाई जोड्यो। नेपाली भाषाका कारण आज सिक्किममा बस्ने नेपाली, दार्जिलिङमा बस्ने नेपाली, अमेरिकामा बस्ने नेपाली, अस्ट्रेलियामा, क्यानाडामा बस्ने नेपाली, डुवर्समा बस्ने नेपाली, सबै नेपालीहरूले चाहिँ एउटा सूत्र, सम्बन्ध सूत्र चाहिँ नै भाषा हो। र भाषा, साहित्य, संस्कृतिलाई जगेर्ना गर्न सक्यौँ भने हामी बाँच्यौँ, हाम्रो आफ्नो पहिचान बन्यो, नभएदेखि बनेन। त्यसैले आजको दिनमा म आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धाञ्जलि व्यक्त गर्छु, जसका कारण हामी अहिले यहाँ छौँ र यो भाषामा यसरी कुरा गर्दैछौँ। हामी सञ्चार माध्यममै धेरै कुराकानी गरिरहेका छौँ, सञ्चार माध्यमको विकास भएको छ जुन भाषाकै कारणले गर्दाखेरि। भानुभक्त आचार्यलाई आज हामीले सम्झाउँदाखेरि, आज नेपाली भाषाको विभिन्न, यहाँले भन्नुभयो, विश्वका विभिन्न एउटा चाहिँ मुलुकहरूमा पुगेका नेपालीहरू, होइन, आज नेपाली जनहरू जोडिने माध्यम त भएको छ नि। हजुर, भाषाको विकासमा आज राज्यले कतिको काम गरेको छ? धन्यवाद। राज्यले त सबै कुरामा काम गर्नुपर्छ, एउटा विषयमा मात्रै काम गर्ने त होइन, तर जति सक्रियता हुनुपर्ने हो। कहिलेकाहीँ कस्तो हुन्छ भने राज्यले आफ्नै सरकारी कार्यालयबाट निकालेका सूचनाहरूमा पनि भाषाविदहरूले रातो रातो गोलो ल्याएर यो प्रचार गरिरहनु भएको छ, फेसबुकहरूमा पनि मैले देखिरहेको छु। त्यसैले राज्य अलिकति यो विषयमा चाहिँ अलिक संवेदनशील हुनु जरुरी छ। भाषा प्रयोगकर्ताहरू, नेपाली भाषाको प्रयोगकर्ताहरू जहाँ जहाँ बसेर जोसुकैले प्रयोग गरेको होस् त्यो चाहिँ शुद्ध हुनुपर्छ र त्यसमा राज्यले चाहिँ भन्ने जति ध्यान दिन सकेको छैन जस्तो मलाई लाग्छ। जस्तो भानुभक्त आचार्यलाई हामी सम्झाउँदाखेरि एउटा घाँसी, सामान्य घाँसीको जीवनबाट उहाँले प्रेरणा पाएर, होइन, एउटा यति ठुलो काममा लाग्नुभएको देखिन्छ। यो घाँसीको जीवनसँग जोडेर तपाईँ के भन्न चाहनुहुन्छ? एउटा भनौँ, सामान्य एउटा नागरिकले पनि एउटा आफ्नो देशको लागि, समाजको लागि
एउटा सामान्य काम गरेको छ तर त्यसले ठूलो योगदान गरेको हुँदो रहेछ नि त हजुर अब काम गर्नको लागि राम्रो सन्देश दिनको लागि कुनै ठूलो उपाधि हासिल गर्नुपर्छ कुनै ठूलो पदमा पुग्नुपर्छ भन्ने छैन सबैसँग सोच हुन्छ र भानुभक्त पण्डितका छोरा भएर पनि भानुभक्तसँग नआइसकेको सोच चाहिँ घाँसीमा आएको रहेछ र घाँसीले कीर्ति राख्नको लागि भनेर जुन एउटा वाक्य घाँसीले भन्यो र जुन घाँसी कुवाको पानी खाएपछि तृप्ति मिल्यो भानुभक्तलाई त्यसबाट प्रभावित भएर उहाँले चाहिँ रामायण सिर्जना गर्नुभयो जसले यो खोपामा राखेको भन्छौँ नि हामी देउतालाई पूजा गरे जस्तो गरेर रामायणको किताब पूजा गरेर राखिन्थ्यो संस्कृतज्ञ पण्डितहरूले मात्रै पढ्थे रामायणमा के छ भन्ने कुरा सर्वसाधारणलाई थाहै थिएन पण्डितहरूले जसरी व्याख्या गरिदिन्छन् कानले सुन्ने मात्रै हो भाषाको पहुँच त छैन त्यसैले भानुभक्तले सबैको कल्याण हुने कुरा अब त्यही कुवै खनायो भने त कतिजनाले कुवा खनाउनु र घाँसीले नै कुवा त घाँसीले नै बनाइसक्यो नि र म पण्डितको छोरो भएर म विद्वान पण्डित भएर के गर्न सक्छु भनेर सोचेर उहाँले जुन काम गरिदिनु भयो र उहाँलाई नै थाहा छैन भोलि पर्सि म आदिकवि बनौँला मेरो यस्तो जन्म जयन्ती मनाउलान् मैले यतिका मान्छेलाई सूत्रमा भानुलाई एउटै सूत्रमा भन्ने उहाँलाई पनि थाहा थिएन तर कहिलेकाहीँ गरेका कामहरू यसरी अमर हुन्छ एउटा प्रेरणा सानो कुराबाट नै ठुलो जस्तो उहाँको एउटा अलिकति जीवनीलाई नै हामी चर्चा गरौँ आजको दिनमा यो एउटा महत्त्वपूर्ण यो समय पनि छ पिता धनञ्जय आचार्य र माता धर्मावती देवीका पुत्रका रूपमा तनहुँको रमघाममा 1871 असार 29 गते जन्मिएका भानुभक्त आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट शिक्षित हुनुभएको थियो र एउटा उनले स्थानीय घाँसीको घाँस काटेर एउटा पाटी पौवा बनाउने जुन सन्देश पाएका घाँसीले घाँसीको एउटा दरिद्र जीवनबाट पनि आफू यत्रो भानुभक्त जस्तो एउटा भनौँ न एउटा आचार्य पण्डितको एउटा चाहिँ होइन एउटा कुलमा जन्मिनु भएको तर म नि भानुभक्त भइकन म चाहिँ आज किन त्यो गरिब भन्ने खालको उहाँको एउटा त्यो श्लोक छ नि त्यहीँबाट अलिकति तपाईँहरू एउटा रामायणको पनि अध्येता हुनुहुन्छ हजुर त्यो स्मरण गर्नुहोस् न अलिकति हजुर घाँसीलाई भेटेपछि भानुभक्तलाई त्यस्तो लाग्यो उहाँलाई जस्तो लाग्यो तत्काल कविता गर्न सक्ने क्षमता भानुभक्तसँग थियो त्यही सिलसिलामा घाँसीलाई भेटेपछि उहाँले भन्नुभयो भर जन्म घाँस तिर मन दी धन कमायो नाम केही रहोस् पछि भनेर कुवा खनायो घाँसी दरिद्र घरको तर बुद्धि त्यस्तो म भानु भक्त धनी भई कन ख्यान यस्तो मेरा इनार न त सत्तल पाटिकै छन् जो धन र चिजहरू छन् घरभित्र नै छन् त्यस घाँसीले कसरी आज दिए छर्ति धिक्कार हो मकन बस्नु नराखी कीर्ति त्यो घटनापछि अनि भानुभक्तलाई केही न केही कीर्ति राख्ने काम सबैलाई काम लाग्ने सबैको कल्याण हुने काम मैले गर्नुपर्छ भन्ने लाग्यो र त्यसपछि रामायणको सिर्जना भयो रामायणमा के छ हामी यत्रो होइन हाम्रो गाउँघरमा सुन्छौँ नेपाली लोकसमाजमा सुन्छौँ रामायणको बारेमा चर्चा भएको सुनिन्छ रामायणमा आखिर के छ त्यस्तो कुराहरू रामायण एक वाक्यमा भन्यो भने एउटा आदर्श कथा हो आदर्श नै आदर्शको कथा हो रामायण त्याग नै त्यागको कथा हो रामायणमा राज्य लिने बेला भएको राज्याभिषेक हुने बेला भएको युवराज आफ्नो बुवाले जङ्गल जाऊ भनेपछि जङ्गल गइदिन्छन् लक्ष्मण र सीतालाई त भनेको थिएन त्यागको कुरा हेर्नुहोस् लक्ष्मण र सीता स्वतस्फूर्त आफै रामसँग वनवासमा गए भरतलाई त आमाले मागिदिएको हो नि कोही केहीले राज्य गर भनेर फेरि भरतले राज्य गर्न छोडेर पछि पछि जङ्गलमा खोज्दै खोज्दै राम कहाँ गए यो हजुरको राज्य हो हजुर नै गर्नुहोस् म मेरो होइन यो राज्य मेरो क्षमता छैन राज्य चलाउने भने फेरि दाजुले एकदम कुरा बुझाइकन सम्झाइकन जब रामले यो त जिम्मेवारी मात्रै हो त्यस राज्यको काम तिमीले चलाऊ भनेको छ तिमी राजा बन भनेको छैन काम चलाऊ भनेको छ दाजुको आज्ञा शिरोपर गरेर दाजुले लगाएको एउटा खराउलाई राखेर रा, गद्दीमा राखेर रा, उनी चाहिँ नन्दीग्राममा एउटा तपस्वी जस्तो जीवन बिताएर बसे त्यसैले यो राम
कथा मनन गर्ने हो भने सुन्ने मात्र होइन राम कथालाई मनन गर्ने हो भने अहिलेका हाम्रा यी राज्य सञ्चालनका जति समस्याहरू छन् पदको प्रतिष्ठाको लडाईँ कहिले जोडिने कहिले छुट्टिने यो पार्टीहरूका कुराहरू केही पनि हुँदैन केही पनि होइन काम चाहिँ हुनुपर्छ अयोध्याका बासिन्दाहरूले नागरिकहरूले चाहिँ सुखसित बाँच्न पाउनुपर्छ जस्तो यहाँले भन्नुभयो नि रामायणमा आदर्श छ होइन आज हामी कहाँ हेर्नु त राजनीतिमा खिचातानी प्रशासनमा खिचातानी हरेक क्षेत्रमा खिचातानी छ होइन यो आम नागरिक ठगिएको अवस्था छ एउटा सामान्य नागरिक घाँसीको जीवनबाट एउटा प्रेरणा पाएर भानुभक्त त्यति ठुलो कृति आज नेपाल र नेपालीलाई दिएर जानुभएको छ आज नेपालमा मात्र नभएर भारतका विभिन्न स्थानहरू र विश्वका अन्य स्थानहरूमा ठाउँहरूमा देशहरूमा भानु जयन्ती मनाइँदैछ तर तिनै भानुका नाममा जोडिएको घाँसी कुवाको आज अतिक्रमण भएको छ भन्ने समाचारहरू आइरहेको छ घाँसी कुवालाई नष्ट गरियो भन्ने विस्तार गरियो भत्काइयो भन्ने कुरा आएको छ यो सुन्दाखेरि एउटा अध्यताको रूपमा के भन्नुहुन्छ आज हाम्रो राष्ट्रपतिज्यू पनि तनहकै हुनुहुन्छ रामचन्द्र पौडेल पनि होइन यो प्रसङ्ग जोड्नु पनि पर्ने हुन्छ आज एउटा नेपालको ऐतिहासिक थलो आज चाहिँ भनौँ न एउटा चाहिँ नष्ट गरिएको छ त्यसमा चाहिँ अतिक्रमण गरियो भन्ने कुराहरू आज समाचारमा आइरहेको छ अब यसलाई त भानुभक्तलाई राष्ट्रिय विभूति भनेर मानिसकेपछि यसको चिन्ता र चासो राज्यले नै लिनुपर्ने हो भानु कुवा जब त्यहाँ स्थापित भइसकेको छ त्यो कुवालाई नबिगारिदिएको भए हुन्थ्यो नबिगारेको भए हुन्थ्यो फेरि पनि के यदि त्यो बिगार्नै पर्ने अवस्था आयो बाटो नै बन्द हुने भयो त्यसले त्यस्तो अवस्था आयो भने पनि राज्यले के विचार गर्नु जरुरी छ भने यो भनेको त एउटा सङ्केत हो नि बिम्ब हो नि भानुको भानुभक्तको नाममा भनौँ न त्यो जुन घाँसी कुवा हामीले देखिरहेका छौँ त्यो त बिम्ब हो प्रेरणाको बिम्ब हो त्यसैले त्यो बिम्बलाई चाहिँ नै सुरक्षा गर्नुपर्छ जस्तो मलाई लाग्छ र यसरी नै हराउँदै गयो भने त भोलि केही पनि नरहन सक्छ हामीले आवश्यक पर्यो भन्दै खुरुखुरु ढलाउँदै गयौँ भने त भोलि त हिजो अस्ति नेपाल थियो अरे कति सय वर्ष अगाडि भन्ने नेपालको भन्ने केही चिन्नु नै नहुन सक्छ त्यसैले यी सांस्कृतिक ऐतिहासिक वस्तुहरूलाई राज्यले नै सुरक्षा गर्नुपर्ने हो जस्तो मलाई लाग्छ एउटा नेपाली भाषाको यति ठुलो भनौँ न एउटा जन्मदाता होइन जहाँ चाहिँ घाँसी कुवासँग उहाँको एउटा जोडिएको सम्बन्ध छ त्यस्तो ऐतिहासिक स्थल पनि आज चाहिँ नष्ट गरिन्छ भत्काइन्छ र त्यसलाई फेरि अर्को वैकल्पिक ठाउँ सोचिँदैन भने त आज प्रश्न गर्ने ठाउँ छन् स्थानीय पालिकाहरू छन् हाम्रो स्थानीय सरकारहरू छ प्रदेश सरकारहरू छन् होइन आज राष्ट्रपतिज्यू त्यही क्षेत्रबाट आउनुभएको छ ती सबै कुराभन्दा माथि हामी बालबालिकालाई राख्छौँ किन म त बच्चाहरूको लागि बालबालिकाको लागि काम गर्ने मान्छे हुँ हामीले भानुभक्तको जीवनी चाहिँ पढाइराखेका छौँ घाँसी कुवाको त्यत्रो श्लोकसहित घाँसी कुवाको चर्चा गरिरहेका छौँ भोलि चाहिँ नानीहरूले गएर घाँसी कुवा खै भनेर सोध्यो भने जवाफ के दिने जवाफ खोइ राज्यसँग खै राज्यसँग जवाफ खोइ हामीले के देखाउने हामी हाम्रो हामी आजको पुस्तालाई हिजोका पुस्ताले गरेको एउटा महत्त्वपूर्ण योगदान इतिहासहरू मेट्दै जाने त त्यसो भए त अब यिनीहरूले यसै कथा हालेको रहेछन् हामीलाई झुटो जीवनी पढाएछन् भन्ने पर्यो उनीहरूको मन मस्तिष्कमा भने के चाहिँ कुरा पत्याउला नानीहरूले किन भोलिको देश त उनीहरूकै हो नि भोलिको समय उनीहरूकै हो निश्चित रूपमा हजुर राष्ट्रलाई योगदान दिएका व्यक्तित्वहरूको महत्त्वपूर्ण एउटा स्थलहरू एउटा ऐतिहासिक थलोहरूलाई पनि आज राज्यले संरक्षण गर्न सकिरहेको छैन भनेर आज घाँसी कुवालाई जसरी अतिक्रमण गरिएको छ त्यो विषयमा निकै ठुलो गुनासो आम नागरिकहरूको आइरहेको छ यो सन्दर्भ नै हामीले उठाएका छौँ आज भानु जयन्तीको विशेष अवसरमा हामीसँग सह प्राध्यापक प्रभा भट्टराई आचार्य हुनुहुन्छ पालो भएको छ ब्रेकको आजको हाम्रो नियमित प्रस्तुति छ प्रश्नमा फेरि पनि यहाँलाई स्वागत छ आजको आदिकवि भानुभक्तको विशेष 210 जन्मजयन्तीको अवसरमा हामीले भानुभक्तको जीवनी र भानुभक्तको प्रेरणाका बारेमा कुराकानी गरिरहेका छौँ हामीसँग स्टुडियोमा पद्मकन्या क्याम्पसकी सह प्राध्यापक भानु प्रतिष्ठानकी आबद्ध रहनुभएका प्रभा भट्टराई आचार्य हुनुहुन्छ फेरि यहाँलाई स्वागत छ म्याम
भानुभक्त का फुटकर कविता नेपाली समाज में निके लोकप्रिय जनजिब्रो में झुंड तब भर्खर भी रामायण को संपादन करू प्रकाशन भी भोन आज विमोचन भी छह विषय अलग भाई मैम बता आज मीडिया में इसको निके चर्चा भैर मैं अगि भी एकपल्ट भानुभक्त तत्काल कविता गर्न सक्ने क्षमता भएको आँसु कवि पनि हुनुहुन्थ्यो र उहाँले जुन समयमा जुन वातावरणमा जोसँग भेट भयो उसँग कवितामा कुरा गर्न नसक्नुहुन्थ्यो र एउटा सानो सन्दर्भ अलि भानुभक्तको स्थानीयता भनौं न चुदीरामघाको कुरा हामीले गर्यौं जुन चुदीरामघामा म पनि जन्मे हुर्की चुदीरामघा पल्लो पाटोमा छ बीचमा चुदी खोला बगिराखेको छ फाँट छ ठुलो अनि ओल्लो पाटोमा चाहिँ वारीपारी नाब्रुङ ओकलाङ भन्ने गाउँहरू छन् र भानुभक्त एक दिन त्यो गाउँमा डुल्दै डुल्दै जानुभएको थियो कुनै काम विशेषले एकजना गृहिणीले खाजा ल्याएर दिएछन् भोक लाग्यो होला भनेर श्रीकृष्ण बाजेका नाति ल्याएर खाजा खान दि एकजना गृहिणीले थालमा मकै भुटेर दिएछन् र भानुभक्तले तत्काल त्यसको बारेमा टिप्पणी गर्नुभएछ असल मंग्रे केरा किता मही हवस बेसा मिलो किता सेता मूला किता बरु हवस सागौ सको असल हुन्थ्यो धूपमा न तरय सरी खानु कसरी भुटी ल्यायो थालमा मकै तिमीले क्या नयसरी हेर्दाखेरि सामान्य जस्तो देखिने कुरा तर गृहिणीको लागि शिक्षा भयो नि भानुभक्त परिवारमा जोडिनु भएको छ हैन हजुर त्यो पारिवारिक जीवनको केही महत्त्वपूर्ण क्षणहरू बताउन मिल्छ यहाँलाई के त्यस्तो यहाँले सुन्नु भएको अथवा बुझ्नु भएको अनुसन्धानमा भेट्नु भएको कुराहरू केही छ भानुभक्त पारिवारिक हिसाबले छजना काकाहरू भानुभक्तको बुवा धनञ्जय काशीनाथ यसरी छजना हुनुहुन्थ्यो इन्द्रविलाससम्म पुग्दाखेरि कान्छुसम्म र अहिले जो भानुभक्तको वंशज हामी छौँ छजनाको सन्तान छौँ श्रीकृष्णका छजना हजुर वंशज हामी वंशज हौँ म माइला बुवा भानुभक्तको काशीनाथको सन्ततिमा हुँ र यसरी हामी चाहिँ भानुभक्तको परिवारको भएको हुनाले अहिले पनि केही कुराहरू छन् भानुभक्तको कस्तो थियो मिजास भन्ने कुरा भानुभक्तको कान्छो नातिलाई हामीले देख्यौँ फरारसम्म उहाँ हुनुहुन्थ्यो शिवभक्त हजुरबुवा उहाँलाई रामगीता कण्ठ थियो जब भानु जयन्ती आउँछ उहाँले खररर आँखा चिम्म गरेर रामगीता पाठ गर्नुहुन्थ्यो र भानुभक्तको मिजाजको हिसाबले चाहिँ भानुभक्त अलिक कडा स्वभावका हुनुहुन्थ्यो भन्ने सुनिन्छ र भानुभक्तकी नातिनी विष्णुमाया जसले भानुभक्तको भानुभक्त मणिमाला भनेर भानुभक्तको बारेमा पुस्तक पनि उहाँले प्रकाशित गर्नुभएको छ उहाँ पनि अलि कडा स्वभावकै हुनुहुन्थ्यो भन्ने सुनिन्छ कडाको मतलब अनुशासन प्रिय अघि भर्खर मैले भने नि मकै भुटेको सन्दर्भमा पनि उहाँले चाहिँ नैतिक शिक्षा दिने अनुशासन सिकाउने एक दिन बास बसेको एक रात बास बसेको घरमा सासु बुहारीको झगडाले सुत्न पाइन भनेर हुन त म अतिथि हुँ यस बिनु क्या छ खाँचो तर पनि म त भन्छु मित्र हौ जानी साँचो यसरी बधु शिक्षा एक रातमा कसरी लेखियो त एक थोक भन्छु न मान दुःख तिमीले हे मित्र तारापति तिम्रा यी घरका जहानहरू त लर्ने रह्या छन् ती सुन्या दन्त बजान आज घरको करकर गरेको यसै भर रात जाग्रत झैँ भयो मकनता लागेन निद्रा कसै यसरी भानुभक्तले जहाँ जहाँ पुग्नुहुन्थ्यो नि नैतिक सन्देशहरू दिनुहुन्थ्यो र तत्काल कविता गर्नुहुन्थ्यो यहाँ साह्रै मिठो तरिकाले भानुभक्तलाई तपाईँले स्मरण गर्नुभयो हाम्रा जस्तो महानुभावलाई धेरै कुरा भनिसक्नु भएको छ भानुभक्तको विषय जोड्दा यहाँले नेपाली समाजमा एउटा नैतिकताको रास आइरहेको छ अनुशासन हराइरहेको छ विकृति विसङ्गति छ होइन आज राजनीतिमा हरेक क्षेत्रमा एउटा प्राध्यापकको रूपमा कसरी हेर्नुहुन्छ अब अनुशासन पालना गर्नु भनेको मनदेखि नै आउनुपर्छ यो संस्कार हुनुपर्छ र मलाई के लाग्छ भने आजभोलि हामीले बालबालिकाहरूलाई पढाएका छौँ खुब पढाएका छौँ अक्षर वाक्य शब्द पढाएका छौँ परीक्षा लिएका छौँ
तिनै अक्षर वाक्य शब्दको परीक्षा लिएका छौँ। हामीले नैतिकता कहाँनिर पढायौँ, हामीले बालबालिकालाई संस्कार कहाँनिर पढायौँ। आज नेपाली भाषाको अतिक्रमण भइरहेको छ, भाषालाई होइन भाँच्ने कुच्याउने अथवा नङ्ग्याउने अनेक काम भइरहेको छ नि त, यो विषयमा यहाँ जस्तो भाषाशास्त्रीहरूलाई चिन्ता लाग्दो होला अवश्य। त्यहाँमाथि भानुभक्त परिवारको हजुर अहिले कस्तो छ भने विद्यालयहरूमा अङ्ग्रेजी बोल्नुपर्ने अनिवार्य, एउटा बच्चाले नेपाली बोल्यो भने विद्यालयभित्र के उसलाई जरिवाना लगाइन्छ, यसको मतलब उसको बुवा आमासम्म असर पर्छ कि उसलाई दण्ड दिइन्छ, यस्तो सुनिन्छ। तर अहिले केही वर्ष यता चाहिँ विद्यालयहरूले पनि भानु जयन्तीको सन्दर्भमा भानुभक्तका कविताहरू, भानुभक्तको जीवनी, यो सबैको चाहिँ यहाँ भइरहेको छ र अनि हामी चाहिँ अब चाहिँ विद्यालयहरूले केही गर्छन् कि भन्ने आश लागेको छ। अब संस्कृति सभ्यता र अनुशासनमा बिस्तारै फर्काउनुपर्छ, बालबालिकाहरूलाई दिनुपर्छ नैतिक शिक्षा जस्तो मलाई। आज नेपाली भाषाको देश बाहिर हजुर भारतका विभिन्न स्थानहरूमा होइन त्यसै गरी विभिन्न क्षेत्रहरूमा र आज नेपालीहरू झन्नै 60-70 लाख नेपालीहरू आज विदेशमा हुनुहुन्छ रोजगारीको लागि पठन पाठनको लागि, र विश्वभरि छरिरहेका नेपाली जन र हाम्रा छिमेकी मुलुक भारतमा रहेका विभिन्न क्षेत्रमा रहेका नेपाली भाषाभाषीहरूलाई के भन्नुहुन्छ तपाईँ भानुभक्त परिवारतर्फबाट? सबैभन्दा पहिला त हामी सबै भानुभक्तका सन्तति हौँ, भानुभक्तको सिङ्गो परिवार नै नेपाली भाषीहरू र कवि विद्वान कहिले पनि राजनीतिको सिमानामा बाँधिँदैन, त्यसैले नेपाल मात्रै होइन कि जहाँ जहाँ नेपाली पुगेका छन् त्यहाँ त्यहाँ भानुभक्तले सूत्रबद्ध गर्नुभएको छ नेपालीहरूलाई, त्यसैले भानुभक्तका आदर्शहरू भानुभक्तका यो भाषिक प्रेमलाई चाहिँ नि हामीले कायम विश्वका जुन देशमा पुगेका पनि नेपाली भाषीहरूलाई सम्मान गरौँ, हाम्रो पहिचान थियो, हाम्रो पहिचान, हाम्रो पहिचानलाई जोगाउँ, हामीलाई भोलि हामी को हौँ भन्नको लागि हामीले जति नै सुकै अरू भाषा पढे पनि उनीहरूलाई भन्दा त हामी बढी हुन सक्दैनौँ। त्यसैले मलाई के मात्रै भन्न मन छ भने हामी आफ्नो भाषाको यो जुन धरातल छ नि धरातललाई चाहिँ नछोडौँ। भानुभक्त हाम्रा जरा हुन्, भानुभक्त हाम्रा जरा हुन्, हामीले जरालाई बिर्सिनु हुँदैन, हामीले आफ्नो धरातललाई छोड्नु हुँदैन। त्यसो भएदेखि संसारमा हामी पनि चाहे सानो नै होस् हामी पनि हौँ कोही भन्ने चाहिँ हामीले आफ्नो पहिचान चाहिँ दिनु जरुरी। देश र जननीलाई भुल्नु भएन, भाषालाई भुल्नु भएन, जुन हाम्रो पहिचान हो, भाषा पनि आमा नै हो, आमा नै हुनुहुन्छ, आमा नै हो, भाषा पनि आमा हो, भूमि पनि आमा हो, भाषा र भूमिलाई बिर्सियो भने हामी कहाँ रहन्छौँ त, हाम्रो अस्तित्व, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रियता कहाँ रहन्छ, हाम्रो राष्ट्रियता कहाँ रहन्छ। निश्चित रूपमा यहाँले निकै मिठो तरिकाले भानुभक्त र आज नेपाली भाषा र देशभर रहनुभएका र विश्वभर छरिएर रहनुभएका नेपाली दाजुभाइहरूलाई, नेपाली जनलाई जोड्ने नेपाली भाषाको माध्यमलाई यसलाई संरक्षण गरौँ होइन, भाषाको विकासमा लागौँ भन्नुभएको छ। यहाँले महत्त्वपूर्ण समय हाम्रो स्टुडियोसम्म आएर दिनुभयो, भानुभक्तलाई अन्तिममा के सम्झेर बिदा हुनुहुन्छ भने भन्नु होला। भानुभक्तलाई म यो नेपाली भाषाको एकता मात्रै होइन कि हामीलाई अलिकति संस्कार संस्कृति पनि भानुभक्तले दिनुभएको छ, राम कथा जस्तो पवित्र र आदर्श कथा चाहिँ नि जनमानसमा पुर्याइदिनु भएको छ। अरू केही गर्नु पर्दैन, रामायण पढेर हामी मनन गरौँ र भानुभक्तलाई नबिर्सौँ, भाषालाई नबिर्सौँ। जय भानु जय भाषा। धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद छ यहाँसम्म बोलाउनु भयो, मैले केही कुराहरू राख्नु पाएँ। भाषाको जय होस् भन्नुभएको छ। निश्चित रूपमा राष्ट्र र राष्ट्रियताको लागि जोड्ने माध्यम, नेपाली जनलाई जोड्ने माध्यम भाषा, नेपाली भाषाको जन्मदाता आदिकवि भानुभक्त आचार्यको 210 जन्म जयन्ती आज नेपाल र विश्वका विभिन्न देशहरू र भारतका विभिन्न स्थानहरूमा मनाइँदैछ र आज पनि हामीले स्टुडियोमा भानुभक्त आचार्यको योगदान स्मरण र घाँसी कुवा र घाँसीको जीवनीका बारेमा पनि कुराकानी गऱ्यौँ। हामीसँग अध्येता भानुभक्तका अध्येता भानु प्रतिष्ठानसँग जोडिनु भएकी पद्मकन्या क्याम्पसका सह प्राध्यापक प्रभा भट्टराई आचार्यको महत्त्वपूर्ण समय विचारलाई धन्यवाद दिँदै आजको लागि हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।